हेलो भाइ बहिनीहरू, कमन इन्ट्रान्स एक्जाम नजिकै आइसक्यो। सेतुकोट यानि कि एप्रोन लाउने र घाँटीमा स्टेज हुने दिन नजिकै आइसक्यो। तै पनि हामीलाई पढ्न मन लाग्दैन हैन, त्यही पनि सेल्फ डाउट हुन्छ। अब सेल्फ डाउट किन हुन्छ? अब के त तिमीले राम्रोसँग पढेकै छैन भएर, कि त तिम्रो नेचरै त्यस्तो छ डराउने आत्तिने किसिमको। अब डक्टर बन्ने जुन तिम्रो सपना थियो त्यसको लागि जाँच नजिकै आउँदा पनि भाइ बहिनीहरूको पारा के छ भन्दाखेरि कम्प्लिट सोल्युसन अब्जेक्टिभ रिसिभिङमा दाइ मलाई पढ्न मन लाग्दैन भनेर लेखिरहेको हुन्छन्। क्यान वी क्र्याक कमन इन्ट्रान्स एक्जाम इन 2-3 months? मेरो मार्क्स चाहिँ बढ्दैन दाइ, प्लिज एनीवन कमेन्ट डाउन बिलो भनेर डट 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 गरेर हुन्छन् बा। कहिलेकाहीँ त हाँस उठ्छ पनि हेर तिमीहरूलाई देखेर, कहिलेकाहीँ त दया माया लगाएर आउँछ। खै जे जस्तो होइन, आज कुराहरू त्यसै प्रश्नहरूमध्ये एउटा प्रश्नको एन्सर दिँदैछु है त म। सो क्यान वी क्र्याक कमन इन्ट्रान्स एक्जाम इन 2 months अथवा 3 months, जेसुकै होस् होइन। अब एन्सरै चाहिए हो भने चाहिँ यस वी क्यान, एभ्रिथिङ इज पोसिबल। तर जुन त्यो एभ्रिथिङ इज पोसिबल भन्ने डाइलेक्ट छ नि, त्यसलाई पोसिबल गर्नलाई जुन मेहनत गर्नुपर्छ, जुन दुःख गर्नुपर्छ, जुन काम गर्नुपर्छ, त्यो गर्न चाहिँ पोसिबल छ कि छैन भन्ने चाहिँ क्वेसन मार्क हो क्या। अब सकिन्छ भने कसरी त, त्यो कसरीको कुरा गरौँ है त। ल सुरु गरौँ। सुरुमा त ल 2 महिना, अब 2 महिना छ कि 3 महिना छ डजन्ट म्याटर, मानिनु 2 महिना छ भनेपछि 60 दिन। अब 60 दिनमा 8 दिन शनिबार गयो, 8 दिन शनिबार गयो भनिरह्यो हामीसँग 52। अब 52 दिन भयो र हामीसँग जुलोजी, हामी जुन नेमको मोड्युल पढ्छौँ, भाइबिङको मोड्युल पढ्छौँ, तिनीहरूमा चाहिँ के छ भन्दाखेरि जुलोजी 30 एउटा च्याप्टर छ, बोटनी 25, केमिस्ट्री 45 र फिजिक्स 55 भन्छ। मोटामोटी हेर्ने हो भने बायोलोजी 55 छ, केमिस्ट्री 45 र फिजिक्स 55। त्यो भएको कारणले यहाँबाट 3 लाने हो भने ओभरअल 52वटा लगभग आउनु खोज्छ। भनेपछि यति 52वटा दिनको एउटा मात्रै पढ्ने हो भने 52 दिनमा त सकिने रहेछ। सकिन्छ भने कसरी त, टाइम टेबल बनाउने कसरी, टाइम टेबल के हुनुपर्छ। अब हेर, दिनमा 24 घन्टा हुन्छ, सबैलाई थाहा छ। 6 घन्टा सुत्यौ, 2 घन्टा खानपिन यताउति, 16 घन्टा बाँकी भयो। तिम्रो टाइम टेबल भनेको 16 घन्टाकै हुनुपर्छ। अब डर लाग्यो क्या भने जस्तो लाग्ला, तर 16 घन्टा तिमीले टाइम टेबल बनायो भने तिमीले बल्ल नेट 12 घन्टाको पढाइ हुन्छ क्या। नेट 12 घन्टाको पढाइ हुन्छ, किनकि बिचमा यताउति जसरी पनि भइहाल्छ। अब त्यो 16 घन्टाको टाइम टेबललाई पनि कसरी डिभाइड गर्ने? तिमीले चाहिँ नि हरेक दिन एउटा पास्ट इयर क्वेसन गर्ने, त्यसको लागि टाइम छ 3 घन्टा ठिक। र त्यसपछि छुट्याउने 5 घन्टा, 4 घन्टा र 3 घन्टा। किन फरक फरक टाइम? अब यसमा चाहिँ गर्ने के पहिला सुरुमा, त्यसमा यही हो तिम्रो फिजिक्स, केमिस्ट्री अथवा बायोलोजी। अब चोइस इज योर्स। तिमीलाई अब एउटा छुट्टा सब्जेक्टको गर्न मन लाग्छ अथवा दुईवटा सब्जेक्टको एउटा छुट्टै गर्न मन लाग्छ कि जेसुकै गर, तर दिनको एटलिस्ट 3टा च्याप्टरलाई एट्याक गर्ने। अब किन टाइम फरक? किन भन्दाखेरि धेरै टाइम के को लागि डिफिकल्ट, थोरै टाइम के को लागि मोडरेट र इजीको लागि त त्योभन्दा पनि थोरै टाइम। यसरी टाइम फ्रेम डिभाइड गर्ने भनेपछि तिमीले हरेक दिन 3टा च्याप्टर पढ्ने हिसाबले तयारी गर्नु पर्यो। यही पिसिबीमा 3टा च्याप्टर पढ्ने हिसाबले तयारी गर्नु पर्यो। र अब फाइनली 1 घन्टा चाहिँ म्याथको लागि छुट्याउनु। त्यो हिसाबले मोटामोटी टाइम त 16 घन्टा छुट्यो। तर अब मैले भने नि नेट चाहिँ हुन्छ पढाइ लगभग 12 घन्टा हो। तिमीले नाम निकाल्नु छ भने यो 2 महिना त आफैलाई बिर्सिने गरी पढ्नुपर्छ हैन। दिमागमा मात्रै सिई, बिहान उठ्ने लेख्ने, सिई टपर 2023 अथवा आइएम पाटन बिबी क्याचेस हैन, कहाँ जानु छ त्यो लेख्ने जहिले पनि। यो दिमागलाई फोर्स गरिरहने है। अब कुरा गरौँ पास्ट इयर क्वेसन्स, समय छ 2 महिना। सुरुमा जहिले पनि आइएमबाट गर्ने। पहिला सुरुमा आइएमको सेट गर्ने, 10-15वटा सेट गर्ने, हरेक दिन एउटा। त्यसपछि तिमी एमओईको गर,
त्यसपछि केयुको गर। सुरुमा के हुन्छ भन्दा 3 घन्टा के को लागि भन्दाखेरि सुरुमा 1.5 घन्टा एमसीक्यू प्र्याक्टिसको लागि, किनकि पहिलाको 2 घन्टाको सेट हुन्थ्यो। 1.5 घन्टा एमसीक्यू प्र्याक्टिस गर्ने र 1.5 घन्टा चाहिँ पछाडिको सोल्युसनहरू पढ्नको लागि हैन। अब सुरुको 1 महिना त्यसरी चलाउने। अब अर्को 1 महिनामा त के गर्ने भन्दा तिमीले हरेक दिन 2-2वटा सिट गर्न थाल्ने, किनकि सुरुको महिनामा तिम्रो बानी थिएन त। अब 1 महिना कटिसकेपछि त तिम्रो प्र्याक्टिस गर्ने बानी बढ्छ। अनि त्यहाँबाट अर्को महिनामा 2-2वटा गर्ने र तिमीले चाहिँ नि ओएमआर सिट पनि नेटबाट फोटो प्रिन्ट गर्ने र त प्रिन्ट गरेपछि फोटोकपी गरेर ओएमआर सिट पनि गोला लाउनु प्र्याक्टिस गर्ने। टाइम म्यानेजमेन्ट पनि सिक्ने। टाइम म्यानेजमेन्टको बारेमा ओएमआर सिट फिल गर्नेको बारेमा चाहिँ मैले एउटा भिडियो पनि बनाएको छु, त्यो चाहिँ म डिस्क्रिप्सनमा राखिदिनु अथवा इन स्क्रिनमा राखिदिनु है त। र पास्ट इयर क्वेसन त्यसरी गर्ने। अनि अब फिजिक्स, केमिस्ट्री र बायोलोजीको कुरा गर्दाखेरि चाहिँ नि तिमीले सरर थ्योरी हेर्ने। अहिले तिमीले धेरै डेप्थमा जानु भन्दाखेरि पनि तिमीले धेरै पढ्नु छ क्या, विथ बढाउनु छ, वाइट बढाउनु छ, बुझ्यौ नि। र फाइनली म्याथ भइहाल्यो। अब म्याथको लागि त के हुन त अब एमसीक्यू प्र्याक्टिस गर्नको लागि नेमके मोड्युलहरू पनि हेर होइन। त्यो सँगसँगै भिडियो नि हेर्दा भयो। अहिले त अब धेरै भिडियोहरू पनि छ, त्यो मध्ये एउटा एसएससी मेकर भन्ने च्यानल छ, जस्तै त्यो लोकसेवाको आइक्यूहरू टाइप क्वेसन गराउँछ होइन। अरू नेपाली च्यानलहरू पनि हेर्दा भयो। अब शनिबार जुन शनिबार हामीले सुरुमा 8 दिन काट्यौँ, त्यसमा त तिमीले अब नेम भ्यारेटमा मक टेस्ट दिन जानु पर्यो। अनलाइन दिने होइन नि है, फेरि अफलाइन। किन अफलाइन? टाइम म्यानेजमेन्ट र ओएमआर फिलिङ स्किल बढाउनको लागि। अब त्यो शनिबार चाहिँ मक टेस्ट त दियो। मक टेस्ट दिने मात्रै होइन, घर आएर एनालाइसिस पनि गर्ने है, सोल्युसनहरू हेरेर। अनि एउटा टक्क नोट कपी पनि बनाउनु, जसमा चाहिँ नि यो जुन पिसिबी हेर्दाखेरि पनि इम्पोर्टेन्ट कन्सेप्टहरू टिप्नु र यो मक टेस्टहरू गरेर पनि इम्पोर्टेन्ट कन्सेप्टहरू टेक्नु र यो पास क्वेसन गर्दाखेरि पनि जे अलिकति युनिक कन्सेप्ट अलिक इम्पोर्टेन्ट छ जस्तो लाग्नेहरू टिपेर राख्नु, पछि सजिलो हुन्छ। र शनिबार चाहिँ जहिले रिभिजन गर्नु। अब तिमीले दिनको जम्मा 3टा च्याप्टर एप्रोच गरिरहेको छौ भने हप्तामा 6 दिन पढिरहेको छौ, 18वटा च्याप्टर भयो। अब तिमीले शनिबार चाहिँ 18वटा च्याप्टर रिभिजन गर्नु छ भने 18 च्याप्टरलाई तिमीले 30 मिनटमा डिभाइड गर। हरेक एउटा च्याप्टरलाई 30 मिनटमा लाउनु पऱ्यो भने चाहिँ तिम्रो 9 घन्टा जति लाग्छ। अब 9 घन्टा जति लाग्छ भने चाहिँ मोटामोटी तिम्रो 10 घन्टा 11 घन्टा लाग्न सक्छ, ठिक छ। किनकि हामी कति छुट्टा थियौँ, 12 घन्टा छुट्टा थियौँ लगभग, त्यस्तै हुन आयो भने चाहिँ शनिबार चाहिँ तिमीले रिभिजन गर्नै पऱ्यो। हेर एकचोटि सर पढ्यो पनि शनिबार रिभिजन 30 मिनटको हरेक च्याप्टर जुन पढाएको थियो 30 to 45 मिनट। अब त्यो यसरी मिलाउनु पऱ्यो, किनकि अब लगातार त पक्कै पनि पढ्न सकिँदैन होइन। अब बिचमा पक्कै डिमोटिभेसन टाइप फिल आइहाल्छ, नपढौँ जस्तो लाग्छ, अल्झी लाग्न थाल्छ। अब त्यस्तो बेला मोबाइल पनि चलाइहाल्नु कि जस्तो लाग्छ। अब त्यस्तो बेलामा मोबाइल चलाउनु नै छ भने डिमोटिभेटै हुन्छौ भने बरु सन्दीप महेश्वरीको भिडियो हेर। तिमी मेड प्रेप जी जुन मेडिकल्सहरूको लागि इन्सपिरेसन मोटिभेसन बनाउने भिडियो छ होइन, जित फिक्स जस्तोहरू सुन। अब मोटिभेसन पनि सुन्नु अल्छी लाग्यो भने तिमी बरु यति मात्रै पढेर पुग्दैन जस्तो लाग्यो भने नि होइन, नेमको मोडलले मात्रै पढेर पुग्दैन जस्तो लाग्यो भने इन्डियन भिडियोहरू हेर जसमा चाहिँ एमसीक्यू प्र्याक्टिस गराउँछ क्या। किनकि कति क्वेसनहरू हाम्रो इन्डियाबाटै आएको हुन्छ होइन। त्यो भएको कारणले इन्डियन बुक हेर्ने त काम नगर, तर इन्डियन जुन एमसीक्यू प्र्याक्टिसहरू गराउँछन् नि, जुन मेन त अझ बायोलोजीको कति गरेर आउँछन् र तिम्रो केमिस्ट्री र फिजिक्सको पनि हेर्दाखेरि तिम्रो कन्सेप्ट अझ क्लियर हुन्छ क्या। र तिम्रो 1 महिना बिस्तारै बढ्छ। सुरुको 10 दिन त सकिन्न जस्तो लाग्छ, तर बिस्तारै गियर अप हुन्छ। अहिले तिमीले दिनको 3टा च्याप्टर भइरहेछौ भने अबको 10-15 दिनमा तिमीले दिनको 4वटा च्याप्टर भ्याउँछौ। त्यसको 10-15 दिनमा तिमीले 5वटा च्याप्टर भ्याउन थाल्छौ। त्यसपछि त यो जुन 55-52मा दिनको एउटा च्याप्टर भयो थियो, टाइम त एक्स्ट्रा पो हुन आउँछ त। 2 महिनामा नभ्याउने भन्ने कुरा हुन्छ यार, आफूले घोटेर पढ्न सक्नु पऱ्यो नि। अब त्यही हो, बिचमा इन्डियन भिडियोजहरूलाई पनि इन्कर्पोरेट गर। अब फाइनली के भन्न सकिन्छ भन्दाखेरि नाम निकाल्न सकिन्छ, धेरै सोच्ने होइन, खुरुखुरु पढ्ने, अघि बढ्ने क्या। धेरै सोच्यो भने सोचे भइन्छ, काम गर्न थाल्यो अघि बढिन्छ। मैले पनि मेरो प्रिपरेसनको बेलामा जुन मेरो ड्रप इयर थियो, बिचमा मेरो धेरै समस्याहरू भएको थियो होइन। के भएको थियो भनेर मैले मेरो ड्रपरको एउटा भिडियो नि बनाएको छु, मेरो स्टोरी भनेर सानो 3 मिनटको भिडियो बनाएको छु। त्यो पनि म इन डिस्क्रिप्सन हालिदिउँला, त्यो पनि हेर्दा भयो होइन। अब त्यही हो, सकिन्छ। आफूले म निकाल्छु नै भन्नु पऱ्यो क्या।
दिमागलाई सी त्यही मात्रै घुम्नु पर्यो, डक्टर त्यो मात्रै घुम्नु पर्यो। कतमा लेखे गर्ने क्या, म के गर्नु सक्ने, आफैले मोटिभेट गर्ने। अब धेरै गफ नदिउँ होइन, कुरा यस्तै हो। ल पढ्दै गर, बेस्ट लक फर द एक्जाम। थ्याङ्क यू।